एउटा निर्मल समाजको सिर्जना गर्नुपर्छ भनेर भ्रष्टाचार विरोधी अभियानमा क्रियाशील सक्रिय एउटा महिला लगातार लागिरहनु भएको छ तर पनि परिणाम आउन सकेको छैन उहाँ आवरण अनसन बसिरहनु भएको छ आज 9 दिन भइसक्यो राज्यले सुनेको छैन काही संवेदनशीलता छैन आज हामी शारदा भुसालसँग एउटा विशेष वार्ता गर्दैछौँ शारदा जी यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद सर तपाईँले भ्रष्टाचार विरुद्धको जुन अभियानमा आफूलाई समर्पित गर्नुभएको छ तर परिणाम प्राप्त गर्न सक्नु भएको छैन तपाईँको अहिलेको मुख्य माग के हो त अहिलेको हाम्रो मुख्य माग हामीले 11 मागहरू राखेका छौँ त्यो 11 मागहरूलाई बुद्धगत रूपमा सम्बोधन हुनुपर्छ सरकारबाट भन्ने हाम्रो छ 11 माघमा तपाईँले जुन किसिमको मुद्दा उठान गर्नुभएको छ नि त्यो पुरा हुन सकेन भने तपाईँ के गर्नुहुन्छ पुरा हुन सकेन भने यो आमरण अनसन त जारी नै रहन्छ म मरे भने मेरा साथीहरूले यसलाई निरन्तरता दिनुहुन्छ भनेपछि आमरण अनसन तपाईँ तोड्नुहुन्न त्यो पुरा नभइकन स्थगन हुँदैन किन स्थगन नगर्ने आज 9 दिन भइसक्यो सारदा यो लाज मर्दो निर्लज जुन भ्रष्टाचारै भ्रष्टाचारले जकडिएको देश अब यस्तो लज्जित ठाउँमा बाँच्नुको कुनै अर्थ नै देख्दैनौँ हामी चाहिँ भ्रष्टाचार मुक्त समाज भएको देख्न चाहन्छौँ होइन त्यो सम्भव छ नेपालमा भ्रष्टाचार मुक्त समाज तपाईँ एक्लै लड्दा त्यो फल प्राप्त सुरुवात त एक्लैले नै हुन्छ एकपछि दुई दुईपछि तिन गरेर सङ्गठन बन्दै जाने हो यहाँ भ्रष्टाचारीहरूको गलत व्यक्तिहरूको सङ्गठन छ सङ्गठित छन् उनीहरू तर जुन पीडितहरू छन् उनीहरू विभिन्न ठाउँमा विभाजन भएर टुक्रिएर बसेका छन् जबसम्म त्यो सङ्गठित हामी बनाउन सकिँदैन तबसम्म त असम्भव नै छ तर हामीले कसैले न कसैले सुरुवात गर्नु पर्थ्यो अहिलेको पुस्ताले हामीलाई यस्तो समाज दियो भोलि आउने पुस्तालाई हामी के दिन सक्छौँ त हामीले हाम्रो जति वर्ष हामी बाँच्छौँ हामीले नदेखाउँला हाम्रो कार्यकालमा तर आउँदा पिँढीको लागि एउटा प्लेटफर्म त बन्छ पक्कै भन्ने हामीलाई लाग्छ तपाईँले महोत्तरीबाट सुरु गर्नुभयो भ्रष्टाचार विरोधी अभियान हजुर तर जनताले जसरी साथ दिनुपर्ने हो तपाईँलाई साथ दिएन अहिले आज 9 दिन पुग्दाखेरि पनि यो रत्न पार्कमा यो शान्ति वाटिकामा तपाईँ लडिरहनु भएको छ तर तपाईँको साथमा छ नि कोही देखिँदैन नि तपाईँलाई के लाग्छ सबै कुनै न कुनै राजनीति दलबाट प्राय व्यक्तिहरू आबद्ध भएको पाइयो यो भ्रष्टाचार गर्नेहरूको सिँढी बनेको पाइयो उनीहरूले एकचोटि आफूलाई बुझुन् सम्झुन् आखिर म को हुँ के हुँ र के भइरहेको छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ अब अहिले हामीले चाहिँ सरकार दल र सम्बन्धित निकाय जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने निकाय भनेको अख्तियार उनीहरू चाहिँ भ्रष्टाचारीका प्रमुख नायिकाहरू हुन् अहिलेको युवा पिँढीहरूलाई सिरी बनाएर भर्याङ बनाएर जुन देशमा भ्रष्टाचार जस्ता जगन्य अपराधहरू देशमा भइराखेका छन् यसको लागि त स्वयं जनताले म गर्न सक्छु भन्नेबाट चाहिँ बुझ्न सक्नु पर्यो राजनीतिक दलको कुरा गर्नुभयो तपाईँले हजुर होइन सबैभन्दा बढी भ्रष्टाचार यदि कसैले गर्छ भने राजनीतिक दलका नेताहरूले गर्छन् तपाईँको भनाइमा राजनीतिक दल सरकार र सम्बन्धित निकाय अख्तियार जो एउटा पुरै देशको भ्रष्टाचार नियन्त्रण गर्ने छानबिन गरेर प्रमाणसहित सम्बन्धित निकायमा कारवाहीको लागि पठाउने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो त्यसले गर्दाखेरि यो तिनैवटा जुन छ
त्यो चाहिँ भ्रष्टाचारीहरूको प्रमुखै नायक हो तर राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गरेको छैन भनेर भन्छन् त उनीहरू तपाईँसँग प्रमाण छ उनीहरूले भ्रष्टाचार गरेको एउटा कुरा के बुझ्नुपर्छ भने भ्रष्टाचार गरेको प्रमाण तपाईँ हामीले महसुस गर्ने कुरा हो जस्तो कि एउटा सा उदाहरण लिउँ दुई वर्षको लागि संविधान बनाउँछ भनेर जितेर गएका जनताकै मतले जनताले नै देशको ऐन कानुन बनाउन भनेर पठाएका थिए तर दुई वर्षको समयमा गर्न नसकेर चार वर्षको समय लगायो र पनि उनीहरूले केही गर्न सकेन देशको ढुकुटी रित्ताउने काम मात्रै भयो त्यो अवधिमा देशमा अपहरण लुटतन्त्र मोजतन्त्र कुर्सीको खेल मात्रै भयो के यो भ्रष्टाचार होइन यो पनि त भ्रष्टाचार हो नि अहिले जति पनि अवस्था यो देशको सिर्जना भएको छ यो दलकै कारणले भएको छ दलमा बस्ने व्यक्तिहरू सबै भ्रष्टाचारी छन् भन्ने छैन कुनै कुनै इमान्दार पनि छन् तर इमान्दारहरू व्यक्तिहरूको कोही पनि बोल्ने ठाउँ छैन तर भ्रष्टाचारको कुरा गर्दाखेरि प्रमाण त चाहियो नि त्यसै बोलिदिँदा हामीसँग प्रमाण पनि छन् छ प्रमाण छन् को कसले कसरी भ्रष्टाचार गरेको छ त शारदाजी बताइदिनुहोस् न नेताहरूको नाम बताइदिनुहोस् कसले बढी भ्रष्टाचार गरेको छ देशको यो अवस्था सिर्जना गर्ने यो देशको देशलाई भ्रष्टाचारीको कालो सूचीमा पार्ने भनेको यही सरकार नै हो यो 46 साल भन्दा पहिले देशमा यस्तो अवस्था थिएन जब 46 साल पछि अहिलेसम्मको अवस्थामा आउँदाखेरि यस्तो अवस्था आउनुको कारण त राजनीति दल नै हो नि राजनीति दलकै इसारामा सबै चल्छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत चल्छ सर्वोच्च अदालतहरू चल्छन् भनेपछि जताततै भ्रष्टाचार छ होइन एकदमै सरकारमा बस्ने मन्त्रीहरू प्रधानमन्त्री पनि भ्रष्टाचारमा सहभागिता छ या छैन जब भ्रष्टाचारीहरूलाई उनीहरूले संरक्षण गर्छन् भने त उनीहरू खुद भ्रष्टाचारी नै ठहरछन् नि वर्तमान सरकारको मन्त्रीहरू प्रधानमन्त्री भ्रष्टाचारमा एकदमै संलग्न छ एकदमै तपाईँसँग प्रमाण छ प्रधानमन्त्रीले भ्रष्टाचार गरेको मन्त्रीले भ्रष्टाचार गरेको जस्तो कि हामीले हिजो तपाईँले मुद्दा उठाउनु भएको छ नि सरकारमा बस्नेहरू पनि भ्रष्टाचारी छन् भनेर छन् भ्रष्टाचारी नभएको भए भ्रष्टाचारीहरूलाई निलम्बनमा राखेका जति पनि निलम्बनमा भएका थिए उनीहरू चाहिँ निलम्बनमा पनि छन् हाजिरी पनि भइरहेछन् तलब खाइरहेछन् बस शारदाजी अख्तियार पनि भ्रष्टाचारमा लागेको छ होइन उसमा हजुर तपाईँ यो अठोट र हिम्मतका साथ भनिरहनु भएको छ हजुर होइन नेपाललाई भ्रष्टाचार मुक्त बनाउनको लागि तपाईँ अगाडि बढ्नुहुन्छ होइन तपाईँको जुन अभियान छ नि यो पुरा होला भ्रष्टाचारीहरूको अखडा भएको देशमा तपाईँ एउटा नारीको जुन हिम्मत र साहस छ नि यसलाई सपोर्ट गर्न नेपाली जनता सडकमा आउला नि आउँछन् ढिलै भए पनि आउँछन् उनीहरूले महसुस गर्छन् वास्तवमा हो हाम्रो देशमा अब यस्तै अवस्था रहिरह्यो भने हामी नेपाली पनि रहँदैनौँ भन्ने कुरा उनीहरूले महसुस गर्छन् मलाई पुरा विश्वास छ भनेपछि तपाईँ आफ्नो जीवन दिन तयार हुन्छ तर ब्याक हुनुहुन्न एकदमै हामीले जुन सुरुवात गरेका छौँ नगरे पनि हामी मर्न तयार छौँ किन मर्ने क्या किन मर्ने अहिलेको स्थितिमा तपाईँले आफूलाई यो जीवन किन त्याग गर्ने क्या अहिले नेपाली जनताले नबुझ्छन् म मरेर गएपछि त पक्कै पनि बुझ्छन् कि केको लागि उसले जीवन आफ्नो अर्पण गर्यो त भन्ने कुरा बुझ्छन् मलाई पुरा विश्वास छ राज्यको शीर्ष व्यक्तित्वहरू प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति होइन जुन महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले तपाईँलाई भेट्ने कुराकानी गर्ने सन्देश पठाउने काम गर्नुभएको छ तपाईँको एजेन्डामा उहाँहरू पोजिटिभ हुनुहुन्छ भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने त हामीलाई अख्तियार दुरुपयोग अनुसन्धानको मूल ढोकाबाट उठाइयो र कमल पोखरीमा 36 घन्टा दरबार मार्गमा 5 घन्टा हामीलाई अपराधीलाई जस्तो जेलमा थानामा राख्ने जुन कार्य गर्यो अब त्यसले त प्रष्ट भइहाल्छ यस्तो राज्यबाट तपाईँले के अपेक्षा गर्नु भएको छ त राज्यले तपाईँको कुरा सुनेकै छैन संवेदनशीलतै छैन मुलुकमा मानवीयता नै छैन
अनि किन तपाईँ यो आवरण अनसन बसिरहनु भएको छ? यो आवश्यक छ, अब अवस्था आइसक्यो, अब अहिले नगरे कहिले गर्ने? उनीहरूले त हाम्रो पुस्तालाई हामीलाई हातमा बन्दुक थमाइदिए, त्यो लागु पदार्थहरू थमाइदिए, युवाहरूलाई विदेश जान बाध्य गराइदिए, देशका वन जङ्गल सबै मासिसके, खोला नालाहरू सबै नदी नालाहरू बेचिसके, देशलाई ध्वस्त पारे। हामीलाई लाग्छ कि यो छोराछोरीहरूलाई पढाएर लेखाएर सहरहरूमा बिल्डिङ बनाएर मात्रै यो देश बस्न लायक हुँदैन। जस्तो यो देशमा बन्दुकको लडाइँ हुन्छ क्या, झगडा छ क्या, हतियारको झगडा हुने देश हो यो, बन्दुकको मात्र आवाज सुनिन्छ क्या, कुरा सुन्ने देश हो यो, संवेदनशीलता आवरण अनसन रेले अनसनको कुरै कसैले सुन्दैन क्या, शान्तिपूर्ण सत्याग्रहको आन्दोलनको यहाँ कुनै किसिमको प्रभाव छैन। तपाईँको यो आन्दोलनको प्रभाव हुनसक्छ हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, हाम्रो देशमा? हामीले गर्ने भनेको जनताको लागि गर्ने हो, तर पनि हाम्रो देशमा त राजनीतिक पार्टीको चाहना अनुसार काम हुन्छ क्या, स्वतन्त्र व्यक्ति नै छैन। राजनीति दलको दल भनेको जनताको नोकर हो, जनताले बनाएर देशको काम गर्नको लागि पठाएको हो, न कि जनताहरूलाई नै दुःख दिनलाई, जनतालाई नै चुस्नलाई पठाएको होइन। जनताले यो कुरो बुझ्नु पर्यो, उनीहरू हाम्रा नोकर हुन्, हामी मालिक हुँ यो देशका। दोस्रो कुरा, हामी नेपाली जनताहरूको कर र राजस्वबाट सङ्कलित रकम खाएका उच्च पदस्थ पदाधिकारीहरू, सरकारी कर्मचारीहरूले पनि यो कुरा बुझ्नु पर्यो कि हामी चाहिँ जनताको करबाट उठेको पैसाले हामी काम गरिराखेका छौँ, जनताको हितमा काम गर्नुपर्छ, जनता भनेका हाम्रा मालिक हुन्। यदि जनताले चाहेन भने चाहिँ हामी यो कुर्सीमा बस्न सक्दैनौँ भन्ने कुरा उनीहरूले बुझ्नु पर्यो। तर दलबाट निर्देशित व्यवस्था छ नि हामी कहाँ, त दलले जे भने त्यही मान्छन् जनताले, त्यसले गर्दा त हामी बसेका छौँ। यसपटक तपाईँको जित सुनिश्चित छ उसो भए? जितको लागि हामी यो होइन बसेको, जित भन्ने कुराको अर्थ अर्कै लाग्छ। तपाईँलाई प्रधानमन्त्रीले अहिले आएर बाबुराम भट्टराईले भन्नुभयो अब यो आवरण अनसन तोड्नुहोस् भनेर भन्नुभयो, तपाईँ के भन्नुहुन्छ? तोड्दैनौँ, उहाँको मुखले भन्दा बित्तिकै हामी अनसन तोड्दैनौँ। प्रधानमन्त्रीले के गर्दा, राज्यले के गर्दा आवरण अनसन तोड्नुहुन्छ तपाईँ? हाम्रा मागहरू छन्, हामीले माग राखेका छौँ, हाम्रा मागहरू सम्बोधन हुनु पर्यो। जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैनन् र हिजोको जस्तो होइन, हिजो हामीलाई दुधको दुध पानीको पानी गर्छौँ भनेर लिखित सम्झौता भयो, एक महिनामा भ्रष्टाचारीलाई कारवाही गर्छौँ भनेर सम्झौता भयो, तर भएन। डेढ वर्षसम्म हामीलाई दौडाउने काम मात्रै भयो, त्यो होइन, एउटा निश्चित अवधि बन्नु पर्यो, समय बन्नु पर्यो, त्यो समयमा हामीले राखेका मागहरूलाई, सम्बोधन गरेका मागहरूलाई उनीहरूले कार्यान्वयन गर्नु पर्यो। त्यो समयमा उनीहरूले कार्यान्वयन गर्दैन भने अबका दिनमा चाहिँ त्यो स्थगन हामीले गर्छौँ, स्थगन गरेको अब उनीहरूले त्यो समय अवधिमा चाहिँ यदि भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैनन् भने हामीले ज्ञापन पत्र पनि दिने छैनौँ। हामी त्यसको अर्को दिन आएर हामी यही बाटिकामा हामी आवरण अनसन जारी राख्नेछौँ। तपाईँको आवरण अनसन चाहिँ निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ। तपाईँको भ्रष्टाचार यो विरुद्ध अभियान छ नि, जबसम्म सफल हुँदैन तबसम्म यो माग राखेर हामी हजुर होइन अगाडि बढिरहनुहुन्छ एकदम। यसपटक तपाईँ सम्झौता गर्ने पक्षमा हुनुहुन्न? छैन। ज्यानको बाजी त तपाईँ राख्न सक्नुहुन्न नि? सक्छु, म मर्न तयार छु, किनभने हामीले धेरै दुःख भोगेका छौँ, धेरै सहेका छौँ, भ्रष्टाचारीहरूलाई हामीले देखेका छौँ, हामी प्रमाणसहित हामी हिँडेका छौँ, प्रमाण हामीसँग अहिले पनि छन्। त्यसले गर्दाखेरि कसैले हामीलाई यसरी पिट्छ, पिट्ने मार्ने धम्की त साधारण हो। प्रमु जिल्ला अधिकारीका कार्यकक्षामा हाम्रा कपडाहरू च्यातिन्छन्, स्थानीय विकास अधिकारीका कार्यकक्षामा हाम्रा लत्ता कपडा च्यातिन्छन्, भ्रष्टाचारीलाई कारवाही गर भन्दा लाठीचार्ज हुन्छ, पिटिन्छ, हात खुट्टा भाँचिन्छ, रेप गर्छु भन्छन्, जिल्ला जान सक्ने अवस्था छैन, घर जान सक्ने अवस्था छैन,
कहाँ कहाँ कस कसले के गर्यो भनेर भोलिको अवस्थामा मलाई यसरी फलनाले चिथोर्यो यसरी मलाई फलनाले ततार्यो भन्दै हिँड्नु भन्दा त मर्नु जाति Brought to you by Real School of Nepal. जिंदगी रमाउँछ, फुट पावरले जिताउँछ.